नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवाद र आजको रोसी संवादको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। सरकारले आर्थिक वर्ष 2077-78 को लागि भर्खरै मात्रै बजेट ल्याएको छ। बजेट विनियोजन गर्ने क्रममा शिक्षाको बजेट 1,71,71 करोड अर्थात् जम्मा कुल बजेटको 11.64% शिक्षामा विनियोजन गरिएको छ र यी बजेट मार्फत नेपाल सरकारले आगामी वर्ष शिक्षामा के गर्दैछ त भन्ने सन्दर्भमा र विज्ञहरूको धारणा के कस्तो छ त भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल। स्वागत छ यहाँलाई रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा। डाक्टर साहब, सरकारले भर्खरै आर्थिक वर्ष 2077-78 को लागि प्रस्तुत गरेको बजेटमा शिक्षा क्षेत्रको बजेट तथा कार्यक्रमले सार्वजनिक शिक्षा सुधारको आशा कतिको गर्न सकिन्छ? वास्तवमा यो जुन बजेट आएको छ त्यो बजेटको सम्बन्धमा कुरा गर्नु पर्दा मैले के भन्छु भने अहिलेको विषम परिस्थितिमा आएको जुन बजेट हो त्यो साधारण बजेट थियो, असामान्य अवस्थामा आएको सामान्य र परम्परागत बजेटको रूपमा निचोडमा भन्नुपर्दाखेरि भन्छु। र अरू कुरा के छ भने यसमा केही कुरा भन्दै जाउँ भन्दाखेरि अब आधारभूत शिक्षाको बाटो सुरु गरौँ। आधारभूत शिक्षामा सबैको पहुँच र माध्यमिक तहसम्म निशुल्क शिक्षा भनिएको छ। आधारभूत शिक्षामा सबैको पहुँचलाई कसरी भन्ने? विद्यालयको ढोका खोलेर मात्रै पहुँच हुँदैन, विद्यालयसम्म पुग्न सक्ने गरिब विपन्न वर्गलाई लक्षित गरेर कार्यक्रम आएको जस्तो चाहिँ। अर्को कुरो, साक्षर नेपालको घोषणा बनिया छ, साक्षर नेपालको घोषणाको लागि विशेष विशेष कार्यक्रम आउनु पर्थ्यो, त्यो पनि राम्रोसँग आएको देखिँदैन नि। र के बनाएको छ भने यो चाहिँ सबै स्थानीय तहमा एक विद्यालयमा प्राविधिक धारको पठन पाठन भनिएको छ। प्राविधिक धारको पठन पाठन अहिले पनि 6-7 स्थानीय तहमा सुरु भइसकेको भन्दाखेरि अहिले पनि मानिसहरूले त्यसरी स्थानीय तहको प्राविधिक धारको पठन पाठन राम्रोसँग भएको महसुस गरिरहेको अवस्था छैन भने अब सबै कनिका थरी अब सबै चाहिँ स्थानीय तहमा है यो किसिमको प्राविधिक शिक्षा पुग्ला र त्यहाँ प्राप्तकारी होला भन्ने कुरामा अलिकति शङ्का राख्ने ठाउँ भयो। र अरू कुरो के छ भन्दाखेरि फेरि यस्तोतिर जाउँ, त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर पनि ल्याइएको छ होइन। त्यसरी त्यसरी कुनै विद्यालयको पूर्वाधार र गुणस्तर वृद्धिका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर किन ल्याउनु पर्यो? त्यो सम्पूर्ण त्यहाँ शिक्षा क्षेत्रमा स्थानीय तहमा बजेट पुगेका छैन। अहिले स्थानीय तहको सरकारहरूलाई बजेटको अभाव भएर उनीहरूले आफ्ना कार्यक्रमहरू बनाउन र सञ्चालन गर्न नसकेको अवस्थामा यो कार्यक्रमले पनि वास्तवमा स्थानीय तहमा भएन। अर्को सभासदहरूलाई दिने जुन रकम हो जुन चाहिँ छ जुन चाहिँ सभासदहरूले पान्ने भनेर स्थानीय तहमा विभिन्न आफ्नो चाहिँ सेवाको क्षेत्रमा अहिलेको विषम परिस्थितिमा बाल बालिकाहरूले विद्यालय जान नसकेको अवस्थामा विद्यालयमा नजाँदाखेरिको अवस्थामा जुन चाहिँ डिजिटलबाट अनलाइनबाट पैसा सञ्चालन भइरहेको अवस्था छ त्यसलाई पनि सहरमा त्यो हुन सक्छ गाउँमा हुन सक्छ र भोलि यो COVID-19 चाहिँ समापन भयो सिद्धियो भने पनि त्यसको असर चाहिँ रहिरहन्छ र विद्यालयमा त्यो सञ्चालन गर्न सक्ने स्थिति छैन। यस्तो अवस्थामा भर्चुअल क्लासहरू कसरी चलाउने, अनलाइन शिक्षामा चाहिँ चलाउने भनेर मात्र ल्याइयो तर कसरी चलाउने र त्यसको लागि छुट्याएको जुन रकम छ त्यो अलिकति अपुग छ भन्ने हामीले लागेको छ। र अर्को कुरा के छ भन्दाखेरि विपन्न तथा अपाङ्ग भएका नागरिक बाल बालिकाहरूको लागि र शहीदका छोरछोरीहरूलाई विपन्न र अपाङ्ग बाल बालिका आफैलाई भनिया छैन, उसका बुवा आमाहरू अपाङ्ग छन् भने उसका बाल बालिकालाई सेवा पुर्याउने भन्ने कुरा चाहिँ हुन सक्छ तर त्यो अपाङ्ग बाल बालिकालाई सम्बोधन गर्ने किसिमबाट त्यो बढेर आएको छैन। एउटा साथै भन्नुपर्दा अत्यन्तै यो वास्तवमा गलत काम के भएको छ भने नसोचेर नबुझेर एउटा काम ल्याइएको छ, त्यो भनेको निजी विद्यालयले कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित शैक्षिक गुणस्तर सुधार गर्ने भनेर ल्याइएको। अब हेर्नुहोस् अब यहाँ यो के बुझिन्छ भने सरकारले त्यो निजीकरणलाई प्राथमिकता दिएको छ। एउटा विद्यालयले त्यहाँ सहयोग गरेको छु त्यहाँ राजनीतिकरण हुन सक्छ, स्थानीय तहमा कतिवटा सार्वजनिक विद्यालयहरू छन् एउटाले गर्ने सरकारले स्थानीय तहमै बजेट दिएर ती विद्यालयहरूलाई उतार्नुपर्ने ठाउँमा त्यो चाहिँ के भने निजी विद्यालयहरू नै सर्वेसर्वा हुन्
निजी विद्यालयले नेपालको शिक्षामा सुधार ल्याउने भए भन्ने कुराको गलत सोचबाट जुन बजेट आएको छ यो ऐतिहासिक गलत हुनेछ यदि यसलाई स्वीकार गरेर अगाडि बढ्यो भने। र अर्को कुरा के भनिएको छ भने बाल विकास केन्द्रको सुदृढीकरण गर्ने ल अब स्थानीय तहको लागतमा सहभागितालाई सशर्त अनुदान दिने छ भने बाल विकास केन्द्रमा काम गर्ने बाल शिक्षकहरू अथवा होइन सहकर्ताहरू त्यसलाई सहयोग शिक्षकको रूपमा भने पनि त्यो अहिले लगेर विद्यालयसँग समेट्ने गाह्रो गरिया छ। एक त बाल विकास केन्द्र भनेर अलग्गै होइन स्थानीय तहमा जो समुदायमा खोलिन्थ्यो त्यो छैन। यदि विद्यालय टाढा छ भने त्यस्तो समुदायलाई मैले हेरेको छु पहाडका कतिपय ठाउँहरूमा त्यहाँ चाहिँ विद्यालय नै छैनन् त्यहाँ सामुदायिक विद्यालय नभएको ठाउँमा त्यहाँ सानो एउटा नेपाल विकास केन्द्र खोल्नुपर्ने अवस्था छ 5-10 घर 8 घरका लागि। त्यस्तो भएको अवस्थामा त्यस्तो बाल बालिकाहरूलाई पढाउने बाल शिक्षकहरूको अहिलेसम्म पाइसकेको कुनै ग्यारेन्टी गरेको छैन। सुन्ने के घर मात्रै बनाएर हुन्छ होइन बाल बालिकाहरूलाई पढ्ने जुन वातावरण हो त्यो हुने किसिमबाट त्यहाँका बाल शिक्षकहरूलाई सिकाइराख्ने तिनीहरूको चाहिँ पेसागत उन्नतिको लागि प्रयास गर्ने उनीहरूलाई तालिम दिने र भौतिक सुधारहरू पनि गर्ने जुन विद्यालयहरूमा गराएको छ। अर्को कुरा के छ भने त्यो आधारभूत शिक्षा चाहिँ अनिवार्य गर्नेछ निशुल्क गरिने भनेपछि त्यो निजी विद्यालयमा फिर्सिने पाउने कि त पाउने त्यस्तो अवस्थाको कार्यक्रम गर्नु मिल्छ र त्यसै फेरि त्यस्तो निजी विद्यालयहरूले डाक्टर साहब म यहाँलाई रोक्न खोजेँ। यहाँ के भनिएको छ भने शिक्षा मन्त्रीज्यूलाई पनि थाहा छैन त्यो कुरा जसरी यहाँले भन्नुभयो जस्तै माध्यमिक तहसम्म सञ्चालित सबै निजी विद्यालयले कम्तीमा एउटा सामुदायिक विद्यालयलाई शैक्षिक गुणस्तरको जिम्मा लिनुपर्ने भनिएको कुरा मन्त्रीज्यूलाई थाहा छैन भनिराख्नु भएको छ अहिले पछिल्लो पटकमा। र सँगसँगै गएर निजी विद्यालय सञ्चालकहरूले हामी सक्षम छैनौँ यस्तो कोरोना कहरको बेलामा हाम्रो आफ्नै विद्यालयको भविष्य अनियोल भएको बेलामा कहाँ यसरी अन्य सामुदायिक विद्यालयले सम्हाल्न सकिन्छ भनिराखेको छ। चुरो कुरो चाहिँ के रहेछ डाक्टर साहब बताइदिनुहोस् न। मलाई के लाग्छ भने यो कुरो चाहिँ यो वास्तवमा अहिलेको सरकार प्राइभेट संस्थाहरूलाई कास्ने निजी विद्यालयहरूबाट उनीहरूले अब कुनै किसिमको हुनसक्छ धन्दाहरू उठाउने सुरु गरेको हुनाले तिनीहरूको प्रभावमा परेको छ। त्यसरी आयोगबाट शिक्षा दिँदाखेरि पनि हाम्रा कुराहरूमा धेरै विरोध भएको मैले सम्झेको छु। त्यसैले निजी विद्यालय निजी लगानी हुनुपर्छ निजी स्रोत होइन हुनुपर्छ त्यसले प्राइभेट पब्लिक पार्टनरसिप भनिन्छ त्यसलाई। तर त्यो भनेको मतलब निजी विद्यालयले नै सामुदायिक विद्यालयलाई जुन शिक्षा मन्त्रीले मलाई थाहा छैन भन्नुभयो शिक्षा मन्त्रीजीको अकर मान्यता हो। त्यस्तो बजेट लग्ने शिक्षा मन्त्रालयले जे बजेट लग्यो त्यो अर्थमन्त्रीले पास गरिदिएको हो अथवा त्यहाँ भवन छलफल हुन्छ होला। त्यस कारणले यसलाई के भने एउटा निजीकरण गर्ने किसिमको हिसाबले आइराखेको छ। त्यस्तो किसिमको ट्रस्टमा लाग्ने होइन भनेर त्यो पनि भनिएको छैन। ट्रस्ट विद्यालयले गर्न सकिन्छ समुदायले निजी स्तरको जस्तो विद्यालय खोलोस् भनेर योजना गर्न सकिन्छ होला। तर सिधै अहिले सञ्चालन भएका एउटा निजी विद्यालयले होइन सामुदायिक विद्यालयको लागि त्यसको साधन स्रोत दिएर गर्ने कति दिने भने कतिवटा बोर्ड बनाउने कुनै साधन स्रोत लाग्ने हो। अहिलेको जस्तो कोभिड फरक परेको अवस्थामा उनीहरूलाई डिजिटल कुराहरू चाहिन्छ उनीहरूलाई मोबाइल र कम्प्युटर चाहिन्छ ल्याबहरू गर्नुपर्छ होला त्यो सबै चाहिन्छ होला। त्यस्तो बेलामा निजी विद्यालयले गर्न नसक्ने मलाई लाग्छ केही निजी विद्यालयको प्रभावमा परेर यो कुरा आएको होला र धेरै निजी विद्यालयहरूले यो कुरालाई केही स्वीकार गर्नु मलाई लाग्दैन। हजुर भनेपछि यो कसरी चाहिँ यहाँले बुझ्दाखेरि यहाँले विश्लेषण अनुसन्धान गर्दाखेरि छ नि डाक्टर साहब यो कसरी यसो हुन गयो त मन्त्रीजीलाई थाहा छैन भनिराख्नु भएको छ अनि निजी विद्यालयका सञ्चालकका जुन विभिन्न सङ्गठनका मुख्य व्यक्तित्वहरूले नै हामीलाई चाहिँ यसरी चाहिँ सरकारले बरु गएर बन्द गर भन्ने हुन्थ्यो किन यसरी चाहिँ यो किसिमको विवादित कुरामा हामीले ल्याए हामी सक्षम छैनौँ भनिराखेको अवस्थामा यो कहाँबाट कसरी यो हुन गयो होला त्यतिकै त आएको होइन होला पक्कै पनि आएको होइन। तर के हुन्थ्यो भने एक मतलब एक त शिक्षा मन्त्रालयबाट जाने बजेटमा शिक्षा मन्त्रीलाई थाहा छैन भन्नु त्यो हामी आकार गर्नुपर्छ। अर्को शिक्षा मन्त्रालयका व्यक्तित्वहरूले मैले पनि हामी केही त्यस्तो व्यक्तित्वहरू छन् जो चाहिँ निजी विद्यालयको प्रभाव परिरहेको अहिले अधिकांश अहिलेको सत्ताधारी मान्छेहरूका विद्यालय धेरै छन् भन्ने कुरा बुझ्यो बुझ्नु सामान्य त्यहाँ सबैले बुझ्यो। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ के
सवाल गर्न थाल्यो भने अब बोरिङ आतंक पनि सुनेको छु मैले निजी विद्यालयको आतंक सुरु हुन्छ र विद्यार्थीहरूलाई प्रचार गर्छ त्यो त्यो विद्यालय सुकाएर आफ्नो विद्यालय पढाउँछ यो कुरा ठोकेर राख्नु होला निजी विद्यालयलाई उठाउने अहिले सामुदायिक विद्यालयलाई मर्डर गर्ने पनि बेला छ होइन निजी विद्यालय निजी विद्यालयलाई केही ठाउँमा जम्मा गरेर त्यसलाई पढाउनु पर्ने बेला छ स्थानीय सरकारले बोलियो बनाएर माध्यमिक तहसम्म स्थानीय सरकारले त्यो निर्णय गर्न सक्छ होला यदि बोर्डिङ स्कुललाई पनि लगाउँ भन्न सक्छ होला त्यो पनि भन्न नदिकन फेडरल गभर्मेन्टले नै होइन स्थानीय सरकारले नै त्यसो भनेर भन्नु भनेको त्यो सेवा त मुख्य रूपले किन्नुको पहिले होइन जस्तो मलाई लाग्छ अरू कुरा के छ भने अरू यो निजी विद्यालयले सामुदायिक विद्यालयलाई सहयोग गर्नु भनेको सरासर गलत छ र सदनमा पनि अहिलेको सरकारकै पक्षबाट पनि विरोध आएको छ यो गलत गलत कुराहरू हो अब मन्त्रीलाई नै थाहा छैन भनेपछि जो चाहिँ अत्यन्तै गम्भीर रूपमा सरकार चलाउनेहरूले गैर जिम्मेदारी हुनुहुने त्यो स्वीकार नगर्नु भनेको त्यो गैर जिम्मेदारी हुन्छ स्वीकार गर्न सक्नु पऱ्यो नि हामी कहाँबाट गएको हो त्यसलाई स्वीकार गर्नु भन्नु सके पनि त हुन्छ नि मैले थाहै छैन भनेको छैन भन्नु भनेको विगतको वर्ष भन्दा यस वर्ष शिक्षामा बजेट त बढेको छ विद्यालय बन्द भएको अवस्थामा भर्चुअल कक्षा सञ्चालन गर्ने कक्षा पाँचसम्मका सबै बाल बालिकालाई आजको व्यवस्था स्वयंसेवक शिक्षा परिचालन विद्यालयमा छात्रहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने जस्ता राम्रा कार्यक्रमहरू पनि छन् यो बजेटमा बजेटमा के के कुरा चाहिँ छुट्यो जस्तो लाग्छ यहाँलाई विवाह खाजा कार्यक्रम र सेनेरी प्याज जस्ता वितरण गर्ने कार्यक्रम यो अत्यन्तै राम्रो कार्यक्रम छ र कुरो के छ भन्दाखेरि कक्षा पाँचसम्मका बाल बालिकालाई भन्दा पनि आधारभूत तहसम्मलाई पुर्याउनु पर्छ यदि प्रारम्भिक विकास होइन बाल विकासको कुरा गर्ने हो भने तिन कक्षासम्म प्रारम्भिक बच्चाहरूलाई प्रारम्भिक बाल विकासमा राखिन्छ तिन कक्षासम्मलाई अनिवार्य दिएपछि अनि अर्को पाँच आठसम्म दिएकोमा हुन्थ्यो भन्ने कुरा आएको हो तर पनि यदि कक्षा पाँचसम्म त्यहाँ विवाह खाजाको कार्यक्रम व्यवस्थित रूपमा गर्न सकिन्छ भने त्यो चाहिँ राम्रो पक्ष हो सेन्टर प्यार पार्ने जस्तो कुरा गरेका छ त्यो चाहिँ राम्रो पक्ष हो त्यो अनि फेरि विद्यालयहरूलाई सुदृढीकरण गर्ने बाल विकास केन्द्रको सुदृढीकरण गर्ने पक्ष त्यो भौतिक पक्षमा सुदृढीकरण गर्नै पक्ष चाहिँ राम्रो हो तर त्यहाँ पढाउने शिक्षकलाई अहिले पनि 6,000-6,500 मात्र पारिश्रमिक दिएर 13,000 न्यूनतम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दिने भनेर जुन बहस पनि भएको छ र सायद मलाई लाग्छ त्यो पास पनि भइसकेको छ कुनै ठाउँमा र बजेटमा नआउन मतलब आउन नसक्नु त्यो शिक्षकको लागि दुःखदायक कुरा हो अर्को कुरो चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने यहाँ तमाम अस्थायी शिक्षकहरू भएको बेलामा होइन 6,000 स्वयंसेवक शिक्षकहरू राख्ने भनेर भनिया ठिक छ 6,000 स्वयंसेवक शिक्षक कसलाई राख्ने हो मेरो विचारमा के भने यदि एमएड पास गरिसकेको एमएड पास गर्ने व्यक्तिहरूलाई होइन र विद्यार्थीहरूलाई एमएड पास गर्ने शर्तमा पहिला यही राष्ट्रिय विकास सेवा जस्तै शिक्षक विकास सेवा लागू गर्ने त्यसपछि एकपटकलाई 6,000 शिक्षक होइन मलाई के लाग्छ भने यो भनेको अर्को राजनीति हो आफ्ना कार्यकर्तालाई बस्ने हो भन्ने कुरा जुनसुकै सरकार भए पनि त्यसलाई भन्ने ठाउँ हो त्यसको नभन्ने उपाय के हो भने बिएड पास गरिसकेका हुन्छन् एमएड पढ्दै गरेका हुन्छन् उनीहरूको चाहिँ त्यो एमएड सत्र पुरा गर्नको लागि 6 महिनाको लागि अथवा वर्ष दिनको लागि उसले विद्यालयमा गएर पढाउनु पर्छ भन्यो भने सम्पूर्ण शिक्षकहरू होइन जो शिक्षक बन्नको लागि तयारी गरेर बसिराखेका हुन्छन् तिनीहरूले विद्यालयमा जान्छन् आफ्नो स्थानीय ठाउँमा जान्छन् र विद्यालयमा सुधार गर्छन् त्यसरी चाहिँ सामुदायिक विद्यालयमा पुरै तयारी आउँछ यसरी स्वयंसेवक शिक्षकलाई राखेपछि भोलि हामीसँग थुप्रै अस्थायी शिक्षकहरू छन् होइन ती अस्थायी शिक्षकहरूको हालत बेहाल भइराखेको अवस्था छ अब के स्वयंसेवक शिक्षक भएर अर्को सङ्गठन खोलिदिन्छ उनीहरू स्वयंसेवक र शिक्षक सङ्गठन खोलिदिन्छ त्यहाँ अनि अर्को समस्या आउँछ उनीहरूले समस्यामा समस्या थपिने कुरा भएको छ यदि पढ्दै गरेको एमएड भइ यत्रो धेरै क्याम्पसहरू छ अहिले शिक्षा छात्रको त्यही एमएड गरेको व्यक्तिहरूलाई अभ्यास शिक्षणमा जानुको ठाउँमा यसरी विद्यालयमा गएर 6 महिना पढाउने त्यसलाई न्यूनतम पारिश्रमिक दिने हो भने अनि त्यसपछि डिग्री पनि आउन सक्छ र विद्यालय तमाम चाहिँ नि सामुदायिक विद्यालयमा यहाँले भर्खरै भने अनुसार स्वयंसेवक शिक्षक भनेर सरकारले नियुक्ति गर्ने जुन अङ्ग्रेजी गणित र विज्ञान विषयको लागि भनिएको छ उहाँहरूलाई परिचालन गर्ने भनेर 2,76,00,00,000 बजेट पनि विनियोजन गरिएको छ यसो हुँदाखेरि स्वयंसेवक भन्ने शब्द जुन छ त्यो भनेको निशुल्क गर्ने अर्थात् कुनै पनि पैसा नलिने भनेको हो तैपनि यहाँ बजेट छुट्याइएको छ अब यो कस्तो खालको शिक्षक हुन्छ कति समयको लागि राखिन्छ के छ यसको परिकल्पना कस योजना के छ डाक्टर साहब मैले बुझेको यो अन्यको खेती हो
यो कार्यक्रम र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम त चालू आर्थिक वर्षमा पनि कार्यान्वयन गर्न नसकेको कार्यक्रम हो किन यो कार्यक्रमले फेरि पनि निरन्तरता पायो त एकदम मैले सुरुमा भनिसके यो निरन्तरता र परम्परागत यो चाहिँ बजेट आको छ परम्परागत बजेट आको छ अहिलेको असामान्य परिस्थितिलाई सम्बोधन गर्ने कुरा आको छैन यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम यो असफल कार्यक्रम छ यो चाहिँ के भन्दाखेरि त्यो शैक्षिक पूर्वाधार वृद्धि गर्ने गुणस्तर वृद्धि गर्ने त्यो सबै छलखेलको लागि यो वातावरण सृजना गर्ने यो निरन्तरता आएको हो यस्तो किसिमको यही बजेट चाहिँ विद्यालय शिक्षकको स्थानीय तहलाई दिइएको के हुन्थ्यो स्थानीय तहलाई बाँड दिएको भए उसले आफ्नो अनुकूलको योजना बनाउनु पर्थ्यो नि स्थानीय तहको लागि कुनै बजेटको खास बजेट व्यवस्था गरेको छैन अनि सरकार अब जनतालाई के भन्नुभयो त भने स्थानीय तहलाई पैसा पुगेन त्यस कारणले फेरि त्यहाँबाट बजेट उठाउने र कर उठाउने मात्रै नीति हुन्छ पछि यसको असर के भन्न जान्छ त कर उठाउँदै जान्छ त अर्को कुरो भन्नु पर्दा नि जस्तो यो के भनियो भने यो मैले अलिकति नबुझेको हो अथवा यो कमजोरी भएको हो अहिले विभिन्न चाहिँ प्रदेशमा त्यहाँ विश्वविद्यालय खुल्दै गएको अवस्था छ अब यो कृषि विज्ञान र इन्जिनियरिङ कलेजलाई चाहिँ सामुदायिक क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउने त्रिवीको आङ्गिक क्याम्पस बनाउने भनेर त्रिवीको धेरै क्याम्पस भएर ठुलो विश्वविद्यालय भएर धेरै क्याम्पसलाई समेट्न नसकेको अवस्था त्यो बेलामा त्यही स्रोत र साधन सुदूरपश्चिमाञ्चलमा हो भने त्यहीकै विश्वविद्यालयलाई पब्लिक क्याम्पसहरूको विश्वविद्यालयलाई किन नखोल्न दिने सामुदायिक क्याम्पसहरूको लागि प्रमोट गर्ने धेरै पहिलेदेखि नै म आफू पनि सामुदायिक क्याम्पसमा काम गरेको कारणले पनि मलाई के लाग्छ भने समुदायिक क्याम्पस भनेको समुदायले होइन दुःख गरेर होइन पैसा जम्मा गरेर त्यो विद्या क्याम्पसहरू खोलेको अवस्था छ कि त्यो क्याम्पसहरूको बरु चाहिँ तपाईँहरूले विश्वविद्यालय बनाउन सक्छु भने अहिले खोल्ने जुन चाहिँ सामुदायिक विश्वविद्यालय भनेर खोलौँ त्यो बजेट उनीहरूलाई दिउँ अनि त्यसमा समुदायले 49% राख हामीले 51% राख्छौँ भन्नु भने समुदायको जत्रो लगानी त्यहाँ आउन सक्छ विद्यार्थीबाट आउन सक्छ प्राविधिक शिक्षक शिक्षा गराउनलाई के क्याम्पस जिम्मा दिनु त्यहाँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ किन अहिले चाहिँ नि अहिले ठिक छ अब अहिले यसो हेर्दाखेरि त त्रिभुवन विश्वविद्यालयको आङ्गिक हुन पाएन भन्ने हुन्छ शुभको होला भोलि चाहिँ पूर्वाञ्चलले फेरि माग गर्ला अर्को क्षेत्रमा पनि गर्दै जान्यो भने फेरि भीमका विश्वविद्यालय बनाउने विद्यालय राखी विश्वविद्यालय घोषणा गर्नु हुनु पऱ्यो होइन त्यो पनि गर्न सकिए अब त छैन त्यस कारणले त्रिभुवन विश्वविद्यालयलाई बढी बोझ बनाउनेतिर जाने हो कि भन्ने पनि त्यहाँ शङ्का भइरहेको छ हजुर डाक्टर साहब यहाँले यसो बताइरहँदाखेरि अहिले कोरोना महामारीको कारण विद्यालय बन्द छ सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइनहरू सञ्चालन गरेका छन् बालबालिकाहरू घरमा बन्धक भएको छ यो अवस्थालाई सम्बोधन गर्न शिक्षाको बजेट कस्तो आउने पर्ने थियो र अथवा बजेटमा के कस्तो कार्यक्रमहरू समेटिनु पर्थ्यो बजेटमा जम्मा चाहिँ के छ भने करिब 1% मात्रै बजेट वृद्धि भएको देखिन्छ बजेट चाहिँ शिक्षा क्षेत्रमा 10% पोइन्ट समथिङ बाटोमा 11% समथिङ पुगिहाल्छ 11.64% है अहिलेको अवस्थामा यो अत्यन्तै न्यूनतम छ हामी के भन्छौँ भने 17-18% 15% भन्दा माथि बजेट शिक्षामा हुनुपर्छ हो एमाउन्ट परेको छ किनभने एमाउन्ट भन्नु भनेको त्यो चाहिँ टोटल बजेटको आधारमा पर्छ तर बजेटको प्रतिशतको हिसाबले हेर्ने हो भने होइन कि एमाउन्ट भन्दा पनि 80%को हिसाबले कमसे कम पनि 15-16% पुऱ्याउनु पर्थ्यो अर्कोपटक अन्य विकसित राष्ट्रहरूले विकासशील राष्ट्रहरूले 30%सम्म चाहिँ
शिक्षा क्षेत्रमा राम्रो लगानी गर्न सकेनौँ भने न त देशमा चाहिँ एउटा गुणात्मक होइन जनशक्तिको विकास हुन्छ, न त श्रम गर्न सक्ने व्यक्ति हुन्छ, न त श्रमको रोजगारको उत्पादन गर्न सक्ने रोजगार व्यवसाय गरिदिन सक्ने व्यक्ति उत्पादन हुन्छ। त्यस्तो शिक्षा हुन्छ जुन शिक्षाले कामदारको रूपमा विदेशमा जानुपर्ने अवस्था सिर्जना हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ के भने त्यो गुणात्मक शिक्षाको लागि बजेट अलिक कम छ र त्यसमा पनि अहिले अहिलेको कोभिडको 19ले होइन जनताहरूलाई सताइराखेको अवस्थामा अब कति महिनासम्म बन्द हुने ठेगान छ है। त्यसमा कसरी शिक्षकलाई तयारी गर्ने, कसरी शिक्षकले ती विद्यालय घरमा बसेका बाल बालिकाहरूलाई कसरी शिक्षा दिने भनेर एउटा योजना ल्याउनु पर्थ्यो कि। त्यसको लागि अलिकति बजेट चाहिँ ज्यादै कम छ, त्यो नाम चाहिँ राखिएको छ बडा राम्रो किसिमबाट त होइन, भर्चुअल क्लास सञ्चालन गर्ने, अनलाइन शिक्षा दिने, टेलिभिजन रेडियो चलाउने भनेर भनिएको छ, केही चलाउनु सुरु पनि भएको छ। तर त्यो चाहिँ दूर दरारका होइन मा रहेका गरिब विपन्न परेका बच्चाहरू हुन्, एकै कोटेर खाने कामदार गर्ने होइन श्रमजीवीका बच्चाहरू छन्, तिनीहरूसँग यो शिक्षा पुग्न सक्दैन, तिनीहरूसँग पुग्ने किसिमको बजेट ल्याउनु पर्छ, त्यो उद्योग देखिएको छैन। हजुर, त्यसो हो भने यहाँले भने अनुसारले जुन अनलाइन कक्षाहरूलाई अगाडि बढाउने, रेडियो कक्षाहरू भनिया छ, भर्चुअल कक्षाहरू भनिएको छ, यी कक्षाहरूलाई अगाडि बढाउनको लागि के कसरी सम्भव होला त डाक्टर साहब? एकदम यसको लागि राम्रो योजना ल्याउन सकिन्छ। पहिलो कुरा त के गर्न सकिन्छ भने रेडियोबाट दिन सकिन्छ, टेलिभिजन धेरै खान होला रेडियो हुनसक्छ, त्यो पनि भएन भने अनलाइन शिक्षा दिन सकिन्छ। अनलाइन शिक्षा सहर बजारमा मात्र हुनसक्छ, तर जुन दुर्गम क्षेत्रमा के हुनसक्छ भने शिक्षकलाई त्यो समुदाय त्यो चाहिँ स्थानीय पालिकाभित्र रहेका जुन जति शिक्षक छन् ती शिक्षकलाई त्यो एरियाको घर अथवा कुनै कुनै जिल्लाले स्थानीय पालिकाहरूले सुरु गरिसकेका छ, उनीहरू स्वतस्फूर्त ढङ्गमा आफै सुरु गरिसकेका छ। तर ती शिक्षकहरूको पनि तिनीहरूको पनि स्वास्थ्यको ख्याल गर्दै उनीहरूको सुरक्षाको लागि प्रमोट गर्ने किसिमको पहिलो त उनीहरूलाई तालिम दिनु पर्यो होइन, प्रविधिमुखी बनाइदिनु पर्यो। त्यसको लागि हुनसक्छ त्यो शैक्षिक सामग्रीहरू प्रदेश स्तरमा अथवा राष्ट्रिय स्तरमा बनेका पाठ्य पुस्तकहरू अथवा अनलाइनमा दिने मटेरियलहरू बनाउने संयन्त्र बनाउनु पर्यो होइन। पालिकाहरूमा त्यति सक्षम व्यक्तिहरू नहुन सक्छन्, पाठ्यक्रम बनाउन नसक्ने, पाठ्य पुस्तक लेख्न नसक्ने हुनसक्छन्। त्यस्तो अवस्थामा उनीहरूलाई के पढाउने, कसै पढाउने, त्यही किताब हेरेर पढाएर भनेर त भएन त्यहाँ होइन। त्यो किसिमको पढाइको शैली उनीहरूलाई सिकाउनु पर्यो। दोस्रो कुरा शिक्षकहरूलाई अब विद्यालयमा नगए पनि समुदायमा जाने सक्ने बनाउनु पर्यो, दुरी कायम गरेर केही विद्यालयहरू केही होइन त्यो घरहरू उनीहरूलाई जिम्मा दिएर अथवा टोल जिम्मा दिएर त्यहाँका बच्चाहरूलाई ती शिक्षकहरूले मोनिटरिङ गर्न सक्छ, अनुगमन गर्न सक्छन्, पाठ्य पुस्तक घर घरमा पुर्याउन सकिन्छ होइन। त्यसो गर्यो भने र उनीहरूलाई अनलाइनको लागि के आवश्यकता परेको छ त्यो शिक्षकहरूलाई प्रयोग गर्नै पर्छ। दुर्गम क्षेत्रमा अनलाइनै लान्छु भन्यो भने त्यो फेगार जान्छ, बरु शिक्षकलाई त्यो दुर्गम क्षेत्रमा केही शिक्षकहरूले दुरी कायम गरेर उनीहरूलाई पढाउन लगाउन सकिन्छ होइन, ताकि बच्चाहरू पनि यसरी आउनुभएको छ हामी केही सिक्दैछौँ भन्ने पनि उनीहरूलाई हुन्छ है, अनुगमन गर्न सकिन्छ। र शिक्षकलाई तालिम दिनुपर्दछ र शिक्षकको तालिमको लागि सामग्रीहरू केन्द्रबाट र प्रदेशबाट तयारी गर्नुपर्दछ। यसरी यो कार्यक्रमको तयारी गर्नु भने मलाई लाग्छ यो कार्यक्रमलाई यसरी अगाडि बढ्न सकिन्छ। टेलिभिजन रेडियो कार्यक्रमको बाहेकको कुरा गरेको संविधानले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको अधिकार र जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ, तर सबैजना केन्द्रको मुख ताकिराखेको देखिन्छ, चाहे त्यो बजेटमा होस्, कार्यक्रममा होस् या नीति तथा निर्देशनमा नै किन नहोस्। स्थानीय तहले के गर्न सक्यो भने वा केन्द्रले के गरेन भने हामी सबै केन्द्र सरकार केन्द्रीय सरकारमा निर्भर हुन नपर्ने दिन आउँछ त डाक्टर साहब? एकदम मलाई के लाग्छ भने केन्द्रीय जुन सरकार हो केन्द्रीय सरकारले आफैले के चाहन्छ भने हाम्रो नियन्त्रणमै गरिराखोस् स्थानीय सरकारहरू भने खोजेको जस्तो देखिराखेका छौँ। मैले भने सांसद विकास कोष भनेर राखेका पैसाहरू त्यसको विकास चाहिँ नि त्यस्तो स्थानीय सरकार भइसकेका बेलामा त्यहाँको स्थिति हेरेर होइन त्यहाँको आवश्यकता हेरेर तिनीहरूलाई बाँडिदियो भने तिनीहरूले नै विकास गर्थ्यो नि, त्यो चाहिँ नगर्ने अनि सबै कोष चाहिँ माथिको जिम्मा आफूले समातेर बस्ने अनि स्थानीय तहले आफूले जनतालाई गरिब र निका जनताहरूलाई कर लगाउनु भन्दा उनीहरूलाई विकल्प चाहिँ त्यसैले कर लगाएर बस्छ, जनताले के गर्दैनन्, नसकेपछि उसले कर लगाउनु सक्दैन, कर नलगाएपछि उसको पैसा हुँदैन,
पैसा नभएपछि विद्यालय स्तरको शिक्षालाई प्राप्त गर्न सक्दैन. जस्तो प्रत्येक विद्यालयमा एउटा न एउटा व्यावसायिक धार राख्ने भनेर भनेको छ. त्यो व्यावसायिक धार राख्नलाई व्यावसायिक शिक्षक चाहिएन, होइन. विद्यालयमा एउटा एउटा प्राविधिक, एउटा स्वास्थ्य सम्बन्धी प्राविधिक एउटा विद्यालयमा एकजना राख्ने भनेर त्यो राख्नुपर्छ नि, पनि राखिसकेको अवस्था छैन. अर्को कुरो के छ भने त्यो बालिकाभित्र बाल बालिकाहरूको लागि, बाल बालिकाहरूको शिक्षा हेर्नको लागि, इभेन प्रारम्भिक बाल विकासको कार्यक्रमहरूलाई हेर्न लागि कमसेकम एउटा समिति बनाएर त्यसले हेर्नु पर्छ. त्यो हामीले प्रतिवेदन पनि दिएका छौँ र हामी हालै हामीले एउटा विश्व ब्याङ्कको होइन सहयोगमा राखेको योजना आयोगका लागि हामीले सेतो ग्रास भन्ने संस्थाले काम गरिराखेको छ. एक ठाउँमा गरेको कामबाट केही हो, हामीले दुई नम्बर क्षेत्र र छ नम्बर क्षेत्रका केही पालिकाहरू अध्ययन गऱ्यौँ. त्यसबाट आएको रिजल्टलाई विभिन्न देशभरि गराउन सक्यो, होइन. त्यसमा के देखिएको छ भने जनताहरू पोलिसी बनाउन तयार छन्, उनीहरूले नयाँ सोच र नयाँ प्रोग्रामहरू ल्याउन तयार छन्, उनीहरू उत्सुक छन्. तर उनीहरूलाई आइडिया पनि छैन र उनीहरूसँग बजेट पनि छैन. आइडिया पनि छैन र बजेट पनि छैन भनेपछि त्यो किसिमको जनशक्तिको व्यवस्थापन गरिदियो भए हुन्थ्यो सरकारले, त्यो गर्ने किसिमको बजेट पनि कतै देखिँदैन. त्यो मलाई यस्तो लाग्यो. अन्तमा रेडियो सुनेर बसिराख्नु भएको आम श्रोताहरू अनि शिक्षक विद्यार्थी अभिभावकहरूलाई यति बेला यहाँ के भन्न चाहनुहुन्छ? वास्तवमा म के भन्न चाहन्छु भने अहिलेको कोभिडको अवस्थामा बच्चाहरूलाई घरमा छन् भने उनीहरूलाई खेलको माध्यमद्वारा, उनीहरूको बुद्धि विकास गर्ने विभिन्न उपायहरूद्वारा संवेगलाई नियन्त्रण गरेर, संवेगलाई व्यवस्थापन गरेर, होइन, बच्चाहरूको पढाइलाई निरन्तरता दिनुपर्दछ भन्ने म सम्पूर्ण अभिभावकलाई निवेदन गर्न चाहन्छु. र वास्तवमा समुदायका नेताहरूलाई पनि, स्थानीय तहका होइन नेताहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने सकिन्छ भने तपाईँको शिक्षकहरूलाई घरमा बसेर होइन, एउटा घरको ठाउँमा चार पाँचवटा घर हेर्न सक्ने वातावरण मिलाइदिनुहोस् ताकि बच्चाहरूले कसरी पढ्ने, के गर्ने भनेर भन्न सकिन्छ. र त्यसको लागि कसरी के कुन तरिकाबाट होइन त्यो शिक्षकहरूलाई त्यहाँनिर एउटा सुरक्षाको अनुभूति दिएर पठाइदिनुहोस्. अर्को स्थानीय तहमा पाइने शैक्षिक सामग्रीहरू अथवा शैक्षिक सामग्रीहरू माथिल्लो तहबाट सरकारबाट उपलब्ध गराएर पनि घर घरमा पुस्तकहरू, न्यूनतम पुस्तकहरू हुनसक्छ, केही पुस्तकहरू चाहिँ सरकारले पनि छाप्ने र प्रकाशित गर्ने प्रतिबद्धता यो बजेटमा पनि आएको छ. यदि यो हुन सक्यो भने त राम्रो पक्ष हो. त्यसको लागि चाहिँ स्थानीय सरकारले पनि सक्रिय भएर लागुन् भन्न चाहन्छु. सरकारले पनि जुन गलत ढङ्गले बजेट ल्याएको छ त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर अहिलेको जुन चाहिँ पेन्डामिक होइन कोभिड-19 जुन चाहिँ महामारी छ, विश्वभरि यसलाई क्रान्त पारेको छ, यस्तो बेलामा यसलाई मध्यनजर राखेर विशेष बजेटहरूको व्यवस्था गर्नुपर्छ भन्ने म पनि सरकारका मान्छेहरूलाई निवेदन गर्छु. हस् डाक्टर साहब, यहाँको व्यस्त समयको बावजुद पनि संवादमा जोडिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद यो रोशी रेडियो कार्यक्रमको लागि र महेन्द्र सिंहजी म धन्यवाद दिन चाहन्छु. धन्यवाद, नमस्कार. हस् नमस्ते डाक्टर साहब. भर्खरै हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल. यी र यस्तै विषयवस्तु यहाँहरू माझ राख्दै भोलि पुनः बजेटकै अन्य क्षेत्रसँग सम्बन्धित भएर कुराकानी गर्नको लागि उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट सुवाजीको साथमा म महेन्द्र ठिक पनि आज्ञा चाहन्छु. हस्त नमस्ते.